नमस्कार प्यारा साथीहरु, आज हामी नाफा र नोक्सान भन्ने पाठ पढ्न गइरहेका छौँ। नाफा र नोक्सान भन्ने पाठ कक्षा 9 को गणित विषयमा छ, इकाई 2 मा रहेको छ। र यो इकाई 2 मा नाफा र नोक्सान पढ्नु भन्दा अगाडि हामीले नाफा र नोक्सान के हो भन्ने कुरा बुझौँ। तपाईले कुनै पनि सामान बजारमा गएर किन्नुभयो, बजारमा गएर किन्दाखेरि त्यो सामान बेच्ने उद्देश्यले किन्नुभयो भने तपाईले किनेको सामानको मूल्य जति छ त्यो भन्दा बढी मूल्यमा तपाईले त्यो सामान बेच्नु भयो भने तपाईलाई नाफा अवश्य पनि हुन्छ, र तपाईले किन्नु भएको सामानको मूल्य भन्दा कम मूल्यमा तपाईले त्यो किनेको सामान बेच्नु भयो भने तपाईलाई घाटा हुन्छ। यो साधारण व्यापारको नियम हो, जसले पनि नाफा कमाउने उद्देश्यले व्यापार गरेको हुन्छ भन्ने कुरा तपाईहरुलाई थाहा छ। अब हामी ढिला नगरीकन फटाफटी हिसाबतर्फ लाग्यौ। हिसाब गर्नु भन्दा अगाडि अथवा तपाईले प्रॉफिट एंड लॉस अथवा नाफा वा नुकसान को समस्याहरु समाधान गर्नु भन्दा अगाडि केही महत्त्वपूर्ण सूत्रहरु रहेका हुन्छन्, फर्मुलाहरु रहेका हुन्छन्। त्यो फर्मुलाहरु याद गर्नु भयो, टिपेर राख्नु भयो, आफ्नो दिमागमा राख्नु भयो भने तपाईलाई अवश्य पनि नाफा र नुकसान सम्बन्धी समस्याको समाधानहरु गर्न लागि त्यो उपयोगी हुनेछ भन्ने मेरो विश्वास रहेको छ। ल, सर्वप्रथम यहाँ हामी 9 वटा प्वाइन्टमा के इम्पोर्टेन्ट फर्मुला र के इम्पोर्टेन्ट प्वाइन्टहरु लेख्छौ। नम्बर 1 मा लेख्नुस् त, प्रॉफिट इक्वल्स टु एसपी माइनस सीपी। एसपी को फुल फर्म सेलिङ प्राइस र सीपी को फुल फर्म कॉस्ट प्राइस हो। सेलिङ प्राइस भनेको बेचेको मूल्य र कॉस्ट प्राइस भनेको चाहिँ तपाईको वस्तुको मूल्य कति हुन्छ त्यति। नम्बर 2, लॉस। लॉस इक्वल्स टु सीपी माइनस एसपी। नम्बर 3, प्रॉफिट परसेंट इक्वल्स टु प्रॉफिट डिवाइड बाय सीपी इनटू 100। नंबर 4, लॉस परसेंट इक्वल्स टू लॉस डिवाइड बाय सीपी इनटू 100। नाउ वी आर गोइंग टू द नंबर 5, एसपी इक्वल्स टू ब्रैकेट भित्र 100 प्लस प्रॉफिट परसेंटेज इनटू सीपी डिवाइड बाय 100। एंड फार्मूला टू फाइंड द सीपी इज 100 into SP divided by 100 plus profit percent. Now, number 7. अब हामी number 7 को एउटा सानो पॉइंट लेख्न गइरहेका छौं। कुनै दुईवटा सामानहरु रु P मा खरीद गरी एउटालाई X प्रतिशत नाफा र अर्कोलाई X प्रतिशत घाटामा बिक्री गर्दा दुवैको विक्रय मूल्य एउटै भए सधैं कुल कारोबारमा घाटा हुन्छ र घाटा प्रतिशत X by 10 को होल स्क्वायर परसेंट हुन्छ। यसलाई अंग्रेजीमा if two articles are bought for rs p means rupees p and one is sold for x percent profit and the other for x percent loss so that the selling price of the both are equal then there will be always loss and the percentage of loss is equals to x by 10 whole square percent. Now number 8, x प्रतिशत नाफा को अर्थ हुन्छ sp equals to cp को 100 plus x प्रतिशत र X प्रतिशत घाटाको अर्थ यो चाहिँ नम्बर 9 मा लेख्नु होला। यसको अर्थ हुन्छ SP equals to CP को 100 minus X प्रतिशत। ओके, धन्यवाद। यी सूत्रहरुलाई तपाईहरुले याद गर्नु होला है त।